चितवन जिल्लाको सदरमुकाम भरतपुरबाट करिब 1.8 किलोमिटर दक्षिणतर्फ भरतपुर महानगरपालिका वडा नम्बर 8 र 9 को सिमानामा वडा नम्बर 8 गौरीगञ्जमा शरदपुर माध्यमिक विद्यालय अवस्थित रहेको छ। विद्यालयको पूर्वमा वनदेवी बरण्डाभार सामुदायिक वन, पश्चिममा वडा नम्बर 7 कृष्णपुर, दक्षिणमा केरुङ्गा घोल र उत्तरतर्फ पूर्व पश्चिम राजमार्ग रहेको छ। बजार क्षेत्रबाट नजिक भए तापनि शान्त र रमणीय वातावरणमा अवस्थित यस विद्यालयको भवन एकापट्टि कक्षा 0 देखि 12 सम्म सञ्चालित छ भने अर्कापट्टि अर्थात् वडा नम्बर 9 तिर प्राविधिक शिक्षालय रहेको छ। विक्रम सम्वत 2075 सालमा सिटिभिटीद्वारा सम्बन्धन प्राप्त गरेपछि यस विद्यालयमा 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 2077 सालबाट डिप्लोमा इन जियोमेट्रिक्सको पढाइ भइरहेको छ। विद्यालयको स्थापना र प्राविधिक शिक्षालयको स्थापनाको औचित्यबारे विद्यालयका प्रधानाध्यापक भोलानाथ सापकोटा। तत्कालीन अवस्थामा जग्गा आबादी गर्ने क्रममा यस क्षेत्रका शैक्षिक अग्रजहरूको अथक प्रयासले यस शरदपुर माध्यमिक विद्यालयको स्थापना 2031 सालमा भएको हो। 2031 सालमा यो विद्यालयले भरतपुरको शाखाको रूपमा स्वीकृति पायो, अनुमति पायो। त्यसपछि 32 सालमा प्रावि, 2040 सालमा निमावि र 46 सालमा प्रस्तावित मावि हुँदै यो विद्यालयले 2031 सालमा भएको हो र विद्यालयले क्रमशः प्रावि 32 सालमा स्वीकृति प्राप्त गर्यो, 40 सालमा निमावि स्वीकृति प्राप्त गर्यो र 46 सालमा प्रस्तावित माविको रूपमा हुँदै विद्यालयले प्रगति आफ्नो स्तर उन्नति गर्दै गर्दै यो क्षेत्रका विद्यार्थीहरूको, यस क्षेत्रका अभिभावकहरूको चाहना अनुसार गुणस्तरीय शिक्षा प्रदान गर्ने क्रम अगाडि बढाइरहेको छ। अहिलेको समाजको आवश्यकतालाई महसुस गरी 2075 सालदेखि अब हामी प्राविधिक शिक्षातर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ 2075 मा 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङको कार्यक्रम शुभारम्भ गर्यो विद्यालयले र 2077 सालबाट 3 वर्षे डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ अमिन विषयको पनि अध्यापन सुरु गर्यो र सिटिभिटीबाट सम्बन्धन लिएर सञ्चालित यी कार्यक्रमहरूले यो क्षेत्रमा रहेका विद्यार्थीहरूलाई प्राविधिक शिक्षातर्फ अग्रसर बनाउनलाई ठुलो मद्दत पुगाएको छ र साधारण शिक्षाका अलावा प्राविधिक शिक्षातर्फ पनि विद्यालयले प्रगति गर्दै गएको छ र प्राविधिक शिक्षा अध्ययन गर्न चाहिने सम्पूर्ण इन्फ्रास्ट्रक्चर, सम्पूर्ण सुविधाहरू विद्यालयमा छ। फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, वर्कसप, ड्रइङ ल्याब, कम्प्युटर ल्याब जस्ता सम्पूर्ण सुविधाहरू विद्यालयमा छ र यो विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। व्यवस्थित कम्प्युटर ल्याब दुवैतर्फको भवनमा रहेको छ भने प्रत्येक कोठामा सीसी क्यामेराको समेत व्यवस्था रहेको छ। यस विद्यालयमा प्रोजेक्टरको माध्यमबाट आधुनिक र वैज्ञानिक तरिकाले पठन पाठन हुँदै आइरहेको छ। चितवनको एक शैक्षिक धरोहरको रूपमा स्थापित हुँदै गइरहेको यस विद्यालयको प्राविधिक शिक्षाबारे यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष धर्मबहादुर कार्की भन्नुहुन्छ। नमस्कार। यस शरदपुर माध्यमिक विद्यालयमा 2075 सालदेखि डिप्लोमा इन्जिनियरिङ र 2077 सालदेखि जियोमेट्री विषय यहाँ पढाइ हुन्छ र यो समयको माग हो। यो प्राविधिक शिक्षालय भनेको पनि समयको माग हो र तपाईहरुको बाबु नानीहरूलाई यस वर्षको एससी परीक्षामा पास गर्नुभएका बाबु नानीहरूलाई यस विद्यालयमा सम्पर्क राखी
आफ्नो समयको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यसको भौतिक संरचनाहरू पर्याप्त मात्रामा छ र यसलाई चाहिने कुराहरू सबै पर्याप्त मात्रामा भएको हुँदा तपाईँहरूले गुणस्तर शिक्षा पाउनुहुन्छ र यहाँका पढाउने सरहरू दक्ष जनशक्ति हुनुहुन्छ। प्राविधिक शिक्षातर्फका करिब 150 विद्यार्थी अध्ययनरत यस प्राविधिक शिक्षालयमा इन्जिनियरिङ विद्यार्थीका लागि व्यवस्थित ड्रइङ रुमको समेत व्यवस्था रहेको छ भने व्यवस्थित फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, वर्कसप र लाइब्रेरी अनि ई लाइब्रेरीको समेत व्यवस्था रहेको छ। प्राविधिक शिक्षाको महत्त्व र सम्पूर्ण कार्यक्रमको बारेमा शिक्षालयका व्यवस्थापकीय प्रमुख एवं जियोमेट्रिक्सका संयोजक इन्जिनियर दामोदर ढकाल। नमस्कार, म इन्जिनियर दामोदर ढकाल प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन प्राप्त लिई यस शरदपुर प्राविधिक शिक्षालयमा प्रशासन प्रमुख तथा कार्यक्रम संयोजकमा कार्यरत छु। यस शरदपुर प्राविधिक शिक्षालयमा 2075 सालदेखि डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 2077 सालदेखि डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ अध्ययन गराउँदै आइरहेका छौँ। यस सिभिल इन्जिनियरिङ पढे पश्चात हामीले विभिन्न गैर सरकारी सङ्घ संस्था, नगरपालिका, उपमहानगरपालिका, नेपाल प्रहरी, नेपाल सेना, नेपाल आर्मी र विभिन्न प्राइभेट सङ्घ संस्थाहरूमा कार्यहरू गर्न पाउनुहुनेछ र यस जियोमेट्रिक्स इन्जिनियरिङ कार्यक्रम पढे पश्चात तपाईँहरूले विभिन्न नापी कार्यालयहरू, नगरपालिका कार्यालयहरू, भूमि सुधार सम्बन्धीका कार्यालयहरू र विभिन्न प्राइभेट सङ्घ संस्था, नेपाली सेना, नेपाल प्रहरीमा पनि हामीले कार्यरत गर्न सक्नेछौँ र यस दुवै इन्जिनियरिङ पढ्नको लागि एसईमा उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले मिनिमम CGPA 2.0, इङ्ग्लिसमा D+, म्याथ र साइन्समा न्यूनतम C ग्रेड प्राप्त गर्नुपर्नेछ। यस 2077-78मा एसई उत्तीर्ण हुनुभएका विद्यार्थी नवागन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई यस शरदपुर प्राविधिक शिक्षालयमा अवलोकन गरी विभिन्न यसका फिचर्सहरूलाई अवलोकन गरी तपाईँहरूले सिट सुरक्षित राख्नु हुनका लागि यस शरदपुर प्राविधिक शिक्षालय प्रशासन तर्फबाट म हार्दिक अनुरोध गर्दछु। जियोमेट्रिक्स इन्जिनियरिङ प्रयोग हुने क्षेत्रहरूमा नापी विभाग अर्थात् विभाग अन्तर्गतका कार्यालयहरूमा, त्यस्तै गरी स्थानीय तह, गाउँपालिका, नगरपालिकामा रोजगारीको अवसर पाइनेछ। त्यस्तै गरी प्राइभेट कन्सल्ट्यान्ट्सहरूमा पनि रोजगारी उपलब्ध हुनेछ। हाइड्रो पावर कम्पनीहरू, लोकसेवा मार्फत सरकारी सेवामा प्रवेश सजिलैसँग गर्न सकिनेछ भने अन्य धेरै अवसरहरू यस
जियोमेट्रिक्स इन्जिनियरिङले दिनेछ। त्यसको साथसाथै आफै कार्यालय खोली सेवा दिन समेत सकिनेछ। त्यस्तै गरी सिभिल इन्जिनियरिङका क्षेत्रहरूमा अर्थात् सिभिल इन्जिनियरिङ पढिसकेपछि विद्यार्थीहरूले पाउन सक्ने सेवा सुविधाहरूमा के पर्दछन् त अब हेरौँ। सर्वप्रथम एसिस्टेन्ट सिभिल इन्जिनियरको रूपमा काम गर्न सकिन्छ। त्यस्तै गरी जुनियर कन्स्ट्रक्सन म्यानेजरको रूपमा काम गर्न सकिन्छ भने एसिस्टेन्ट इन्भेन्टरी म्यानेजरको रूपमा समेत काम गर्न सकिन्छ। त्यस्तै गभर्मेन्ट डिपार्टमेन्ट अन्तर्गत जस्तो रोड भयो, कम्युनिकेसन, वाटर सप्लाई इरिगेसन र प्राइभेट कम्पनीजहरूमा आधुनिक परिवेश अनुसार सिकाइ सहजीकरणको लागि अडियो भिजुअलको माध्यममा पठन पाठन गराउने उद्देश्यका साथ साधारण धारतर्फ र प्राविधिक धारतर्फ दुवैतिर प्रोजेक्टरको माध्यमबाट पठन पाठन हुँदै आइरहेको छ भने विद्यालयतर्फ 0 देखि 10 सम्म अङ्ग्रेजी र नेपाली माध्यममा विद्यार्थी मैत्री वातावरणमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूबाट अध्यापन हुँदै आइरहेको छ। प्राविधिक शिक्षालयमा तेस्रो सेमिस्टरमा अध्ययनरत छात्रा आयुषा रामदाम भन्नुहुन्छ। सम्पूर्णमा नमस्कार, म आयुषा रामदाम। हाल अहिले सरदपुर प्राविधिक शिक्षामा अहिले 3rd सेमिस्टरमा अध्ययनरत छु। हाम्रो यो सरदपुर माध्यमिक विद्यालयमा चाहिँ सबै कुराको व्यवस्था गरिएको छ। प्राविधिक शिक्षामा चाहिने जस्तै लाइब्रेरी भयो, सब लाइब्रेरी, कम्प्युटर ल्याबदेखि लिएर सबै कुराको आवश्यक हजुरहरूलाई पढ्ने सम्पूर्ण आवश्यक प्राप्ति गरिएको छ र हामीलाई चाहिँ शिक्षकहरूले पनि एकदमै व्यवस्थित तरिकाले एकदमै मेहनत गरेर हामीलाई अगाडि बढाउनको लागि हरेक क्षेत्रमा सपोर्ट गर्नुहुन्छ र राम्रोसँग हामीलाई शिक्षामा चाहिने हेल्पहरू गरिरहनुहुन्छ र यहाँहरूलाई पनि कुनै पनि प्राविधिक शिक्षा पढ्न इच्छुक हुनुहुन्छ भने आरसी दिएर बस्नुभएका भाइ बहिनीहरू एवं साथीहरूलाई सम्पूर्णलाई सरदपुर माध्यमिक प्राविधिक शिक्षामा स्वागत गर्न चाहन्छु। विद्यालयमा अहोरात्र खटिरहने जुझारु व्यवस्थापन समिति, शिक्षक शिक्षिकाहरू, कर्मचारीवर्ग, प्रशिक्षकज्यूहरूको मेहनतको फलस्वरूप यस विद्यालय आजको अवस्थामा आउन सफल भएको छ। प्राविधिक शिक्षाको आवश्यकता महसुस गर्दै आफ्नो कार्यकालमा प्राविधिक शिक्षा भित्राउनुभएका निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद कँडेल। नमस्कार, म गणेश प्रसाद कँडेल, सरदपुर माध्यमिक विद्यालय व्यवस्थापन समिति निवर्तमान अध्यक्ष। सरदपुर माध्यमिक विद्यालयमा हामीले 2075 सालदेखि प्राविधिक शिक्षालय सुरु गऱ्यौँ। सुरुवाती क्रममा हामीले अब 21औं शताब्दी विज्ञान र प्रविधि युगमा भन्दै गर्दा यस क्षेत्रका र बाह्य क्षेत्रका सम्पूर्ण भाइ बहिनीहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले प्राविधिक शिक्षालयको सुरुवात गऱ्यौँ। राज्यको नीतिअनुसार 753वटा युनिटमै राज्यले सबै वडाहरूमा देशका 6743वटा वडाहरूमा प्रविधि मैत्री बनाउने वडाहरूलाई भन्ने उसको ध्येयअनुसार अब प्राविधिकहरू उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यले सरदपुरमा लाग्यो र सुरुवाती क्रममा हामीले 2 वर्ष सिभिल इन्जिनियरिङ चलायौँ। तेस्रो वर्षदेखि गत सालदेखि हामीले जियोमेट्रिक्स सर्वेक्षण पनि सुरु गरेका छौँ, अमिन सर्वेक्षण पनि सुरु गरेका छौँ। अत्यन्त यो विद्यालय सरदपुर माध्यमिक विद्यालय सुन्दर, शान्त, सफा छ। प्रविधि मैत्री तरिकाले हामीले यहाँ अध्यापन गराउँछौँ। यहाँ पढाउने हुने, अध्यापन गराउनु हुने गुरुहरू विषयविज्ञ हुनुहुन्छ र अत्यन्त स्वच्छ वातावरण भएको हुँदा सरदपुर माध्यमिक विद्यालयमा एससी उत्तीर्ण गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई सरदपुर माध्यमिक विद्यालय तपाईँहरूको लागि प्राविधिक शिक्षालय जियोमेट्रिक्स र सिभिलका लागि तपाईँहरूलाई कुरेको छ। जतिसक्दो चाँडो सीमित सिट रहेको हुँदा जतिसक्दो चाँडो यस विद्यालयमा आफ्नो सिट सुरक्षित गरिदिनु हुनका लागि म अनुरोध गर्छु। धन्यवाद। डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङमा आवेदन दिन र पठन पाठनको लागि यासी परीक्षामा कम्तीमा पनि गणित र विज्ञान विषयमा सी ग्रेड र अङ्ग्रेजी विषयमा डी+ ग्रेड प्राप्त विद्यार्थी वा एसएलसीको हकमा कम्तीमा द्वितीय श्रेणीको अङ्क प्राप्त गरेको हुनुपर्नेछ। समग्र प्रशिक्षकहरूको प्रतिनिधि गर्दै
विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि भरत रिजाल। नमस्कार, म यस शरदपुर माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति सदस्य शिक्षक प्रतिनिधि भरत रिजाल। आजको आवश्यकता प्राविधिक शिक्षाको सुनिश्चितता भन्ने नारालाई उजागर गर्न यस शरदपुर माध्यमिक विद्यालय विक्रमसँग 2075 सालमा 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 2077 सालबाट 3 वर्षे डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरको क्लास सञ्चालन भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस विद्यालयमा शान्त वातावरणमा प्रविधि मैत्री शिक्षणले गरिरहेका छौँ। यसमा विभिन्न यस संस्थामा आबद्ध शिक्षकहरू अनुभवी हुनुहुन्छ। धेरै टाढा टाढाबाट विभिन्न विद्यार्थीहरूको आकर्षणको स्थल बनिरहेको यस शरदपुर प्राविधिक शिक्षालयमा यस वर्ष एससी उत्तीर्ण गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्राविधिक शिक्षा अध्ययन गरेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नको लागि, आफ्नो भविष्य उज्जवल बनाउनको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यस विद्यालयमा सीमित सिटमा भर्ना आवेदन खुल्दैछ। यस सीमित सिटमा चाहिँ यहाँहरूले आफ्नो सिट सुरक्षित राख्नु अनुरोध गर्दै समयको आवश्यकताअनुसार प्राविधिक शिक्षा ग्रहण गरेर उज्जवल भविष्य निर्माण गर्नु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसरी शैक्षिक धरोहरको रूपमा विकसित हुँदै गइरहेको यस श्री शरदपुर प्राविधिक शिक्षालय तथा शरदपुर माध्यमिक विद्यालय अझै शैक्षिक स्तर माथि बढ्दै जाओस् र समग्रमा यस विद्यालयले राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्न सकोस् भन्ने हामी सबैको शुभकामना रहेको छ। धन्यवाद।